जग्गा सम्बन्धी पीडितहरू हुनुहुन्छ, अव्यवस्थित सुकुम्बासीहरू हुनुहुन्छ, गुठी पीडितहरू हुनुहुन्छ, कमैयाहरू हुनुहुन्छ, 60-65% चाहिँ दलितहरू नै चाहिँ भूमिहीन र सुकुम्बासी डाटामा, 3-4% चाहिँ हाम्रो अव्यवस्थित सुकुम्बासीहरू हुनुहुन्छ जसमा चाहिँ दलितै पर्नुहुन्छ। नमस्कार, विश्वभर इन्टरनेटको माध्यमबाट सैघाली अनलाइन टिभी हेर्नुहुने सम्पूर्ण दर्शकमा म सर सुनारको नमस्ते अनि स्वागत। विविध समसामयिक विषयका साथ आवाजविहीनको आवाज, अर्को नाम सर सुनार, आज भने फरक एउटा विषय र व्यक्तित्वको साथ म उपस्थित भइसकेकी छु। विशेष गरी विविध रङ अनि संस्कृति, परम्परा र जात जाति र वेशभूषाको एउटै मालामा उनेको हाम्रो देश नेपालमा विभिन्न जात धर्म लिङ्ग वर्ण समुदायहरूको एउटा जनघनत्व र एउटा एकता छ। विशेष गरेर आज यति भनिसकेपछि तपाईँहरूले बुझ्नुभयो होला, मैले कुनै न कुनै एउटा विषय र समुदाय र ती आवाजहरूलाई मैले उठाउन खोजेकी छु। नेपालको संविधानले पनि धारा 40 तपाईँहरूले हेर्नुहुन्छ भने भूमिहीन दलितहरूको लागि भूमिको व्यवस्था भनेको छ र आवास नहुनेहरूको लागि, गरिबहरूको लागि पनि आवासको व्यवस्था गरेको छ। तर अहिले पनि नेपाली जनताहरू तपाईँहरू हेर्नुहुन्छ भने धेरै दूर दराज र धेरै जिल्ला, धेरै गाउँ बस्तीमा अहिले पनि अहिले नि सुकुम्बासी जग्गामा यी नेपालका धेरै नागरिक र समुदायहरूले ओत लाग्ने एउटा छानो र कमाउने जग्गा बिना नै बाँचिरहेका छन्। आज हामीले दाङ जिल्लाको यी विषयहरूलाई उठान गर्नको लागि आज हामीले स्टुडियोमा एकजना व्यक्तित्व हामीले निम्त्याएका छौँ। विशेष गरेर दाङ जिल्लाको त्यहाँका जनताहरू, त्यहाँका नागरिकहरूको अवस्था कस्तो छ, कति छन् त भूमिहीन अहिले पनि त्यहाँका नागरिकहरू, र विभिन्न सङ्घ संस्थाहरूले खेल्ने भूमिका कस्तो छ, के नेपालको संविधानमा लेखिएको दलित गरिब र भूमिहीन जनताहरूलाई आवासको व्यवस्था भयो त, संविधान घोषणा भएको पनि 5 हुन लाग्दा के त्यो संविधानले अहिले ती नागरिकहरूलाई छोएको छ त। आज यसै सेरोफेरोमा रहेर हामीसँग हुनुहुन्छ देवमान दमाई, उहाँ दाङ घोराई 16 राष्ट्रिय भूमि अधिकार मञ्च दाङको उहाँ अध्यक्ष हुनुहुन्छ। राष्ट्रिय भूमि अधिकार मञ्च भनेपछि पक्कै पनि भूमिहीनहरूको लागि, ती जनताको लागि उहाँहरूले काम गर्नुभएको छ, कस्तो काम गर्नुभएको छ त। आज हामी दाङ जिल्लाको भूमिहीन नागरिकहरूको अवस्थाको बारेमा आज हामीले कुरा गर्दैछौँ र हामीसँग हुनुहुन्छ देवमान दमा, यहाँलाई स्वागत अनि नमस्ते। नमस्ते हजुर, आराम हुनुहुन्छ? हजुर, अनि काठमाडौँ दाङबाट के को सिलसिलामा आउनुभयो कि अनि तपाईँ यहीँ नै बस्नुहुन्छ? म विशेष गरी काठमाडौँ भूमिहीन सुकुम्बासी, अव्यवस्थित सुकुम्बासी, मुक्त कमैया, गुठी पीडित लगायत सम्पूर्ण भूमिहीन सुकुम्बासीहरूको लागि अहिले 21 भूमिहीन सम्बन्धी 21 ऐनको 8 संशोधन हुँदैछ, त्यो संशोधनमा हाम्रा कुराहरू छुट्छन् कि भनेर हामी मान्यजीवहरूदेखि लिएर यो भूमि मन्त्रालयका मन्त्रीजीवहरू लगायत सम्पूर्णसँग छलफल र सहकार्य गर्नको लागि, हजुर जस्तो नेपालको संविधान 2072 त भूमिहीनहरूको लागि पनि भूमिको व्यवस्था होइन आवासको व्यवस्था भनेर लेखिसकेको छ नि त, कि त्यो नेपालको संविधानले त्यो भूमिहीनहरूलाई चाहिँ त्यो भूमिको अधिकार अहिलेसम्म पनि पाउनु भएको छैन? यस्तो छ, अहिले नेपालको संविधान 2072 सुकुम्बासीहरूलाई सम्बोधन गर्ने भनेर त बन्यो, तर त्योलाई कार्यान्वयन गर्नको लागि फेरि ऐनहरू बन्नुपर्छ, नियमहरू बन्नुपर्छ। जुन नियम र ऐन अब नेपालमा बसोबास गर्ने भूमिहीन सुकुम्बासी दलितहरूको लागि धारा 40 त लेखिसकेका छ, दलितहरूले पनि एकपटकको लागि आवास र लाल पूर्जा प्राप्त गर्ने भनेर त लेखिएको छ, तर त्यसलाई पनि कार्यान्वयन गर्नको लागि फेरि कानुन बन्नेछ, नियमहरू बन्नुपर्छ भने अरू अन्य जात जाति पनि हाम्रो देशमा हुनुहुन्छ जो चाहिँ सुकुम्बासी, भूमिहीन लगायत यो जग्गा सम्बन्धी पीडितहरू हुनुहुन्छ, अव्यवस्थित सुकुम्बासीहरू हुनुहुन्छ, गुठी पीडितहरू हुनुहुन्छ, कमैयाहरू हुनुहुन्छ,
त्यस्तै हाम्रो कमलरीहरू पनि हुनुहुन्छ होइन, त्यो सबैलाई सम्बोधन गर्नको लागि भूमि ऐन 2021 को 8 संशोधन ऐनमा ऐनबाट अहिले पारित हुँदैछ, जो चाहिँ हाम्रो सङ्घीय सांसदबाट पनि पास भइसकेको छ र अब राष्ट्रिय सभाबाट त्यसलाई पास गर्नको लागि अहिले चाहिँ फेरि पनि त्यहाँ पुगेको छ। जस्तो तपाईँ सदनले पास गर्यो, हजुर, तपाईँ राष्ट्रिय भूमि अधिकार मञ्च दाङको अध्यक्ष हुनुहुन्छ, जस्तो यो राष्ट्रिय भूमि अधिकार मञ्च दाङमा मात्रै हो कि यो अरू जिल्लाहरूमा पनि छ? हैन, यो राष्ट्रिय भूमि अधिकार मञ्च नेपालमा 68 जिल्लाहरूमा छ। हाम्रो दाङ जिल्लामा पनि छ भने 2062 यो संस्था सञ्चालन भइरहेको छ, जो चाहिँ नितान्त भूमिहीन सुकुम्बासी गुठी पीडित मुक्त कमैया कमलरीदेखि लिएर हरेक गरिब जसको चाहिँ जोतेर खाने सक्ने क्षमतादेखि लिएर जोतिराखेको जुन चाहिँ नेपाल सरकारको जनिए पनि नेपाल सरकारकै जग्गा भनिए तापनि जुन पीडित सुकुम्बासीहरू अव्यवस्थित सुकुम्बासीहरूले जसलाई चाहिँ हामीले सार्वजनिक भन्छौँ ऐलानी भन्छौँ त्यो जोतेर खाने मान्छेहरूको आवाजहरू र उसको हक अधिकारहरू सुनिश्चित गर्नको लागि यो सङ्गठनले काम गर्छ। जस्तो ठ्याक्कै दाङकै परिवेशलाई हेर्दाखेरि चाहिँ यो भूमिमा चाहिँ आफ्नो अधिकार नहुने अनि ती समुदायहरू कति हुनुहुन्छ जनसङ्ख्या ठ्याक्कै डाटा? अब ठ्याक्कै डाटा भन्दाखेरि हाम्रो दाङ जिल्लामा हाम्रो भूमि अधिकार मञ्चमा अहिलेसम्म आबद्ध भएको र अन्य गरेर हाम्रो 63,000 हुनुहुन्छ, जसमा चाहिँ गुठी पीडित र मुक्त कमैयाहरू पनि हुनुहुन्छ, त्यो सबैको डाटा छ। तर एक्ज्याक्टली सुकुम्बासी मात्रै भन्दाखेरि सुकुम्बासी र भूमिहीनहरू मात्रै भन्दाखेरि 5-7,000 हुनुहुन्छ र अरू अव्यवस्थित सुकुम्बासी हुनुहुन्छ, गुठी पीडितहरू हुनुहुन्छ, कमैयाहरू हुनुहुन्छ, कमलरीहरू हुनुहुन्छ, सबै गरेर एक्ज्याक्ट हाम्रो सेरोफेरोमा 70-80 सेरोफेरोमा हुनुहुन्छ। हजुर, जस्तो यो तपाईँहरूले होइन यो राष्ट्रिय भूमि अधिकार मञ्चले तपाईँहरूले यो अब 77 जिल्लाबाट चाहिँ होइन तपाईँहरूले त्यो एउटा आधिकारिक रूपमा कति जनसङ्ख्या के छ भनेर पनि निकाल्नु भएको होला ठ्याक्कै, त्यसमा पनि हुन्छ नि एउटा जस्तो समुदाय होइन जस्तो के छ जस्तो त्यसमा चाहिँ एउटा ब्राह्मण क्षेत्री जनजाति यहाँ चाहिँ दलितहरू जस्तो भूमिमा पहुँच नहुने त्यो जनसङ्ख्या र सोसाइटीलाई हेर्दाखेरि चाहिँ कसरी त्यो एउटा ऱ्याङ्किङमा चाहिँ कस्तो देख्नु भएको छ? कस्तो छ भने जस्तो अब दाङ जिल्लाको हकमा मात्रै नभएर नेपाल अधिराज्य कै हकमा भन्नुपर्दा 13% दलितहरू जो चाहिँ जनसङ्ख्याको आधारमा हुनुहुन्छ उहाँहरूमा चाहिँ 7-8% दलितहरूसँग चाहिँ भूमि छैन है, उहाँहरू चाहिँ नितान्त एउटा आकाशको छानोमुनि बसिराखेको अवस्था छ होइन। अब 7-8% भन्दाखेरि हाम्रो दाङ जिल्लामा भन्यो भने हाम्रो जुन डाटा आइराखेको छ दाङ जिल्ला भूमि अधिकार मञ्चको हामीसँग भएको डाटामा चाहिँ विशेष गरी गुठी पीडित र के अरे अन्यमा चाहिँ थारू समुदायहरू आउनुहुन्छ भने हाम्रो भूमिहीन सुकुम्बासीमा चाहिँ दलितहरू जस्तो ओभरअल ओभरअलमा नेपालको चाहिँ 60-65% चाहिँ दलितहरू नै चाहिँ भूमिहीन र सुकुम्बासी ओभरअल डाटामा भनेपछि अब अहिले लगभग 14% भनौँ 13.8% दलितहरूको जनसङ्ख्यामा चाहिँ अनि 7-8% चाहिँ भूमिहीन दलितहरू हुनुहुन्छ र 3-4% चाहिँ हाम्रो अव्यवस्थित सुकुम्बासीहरू हुनुहुन्छ जसमा चाहिँ दलितै पर्नुहुन्छ। हजुर, अनि अन्यमा चाहिँ अरू साथीहरू अरू जनजातिका मान्छेहरू। तपाईँहरूको अहिलेको चाहिँ माग के हो त? अहिले जुन एउटा ऐन संशोधन हुँदैछ होइन पारित हुँदैछ राष्ट्रिय सभाबाट, जस्तो त्यसमा चाहिँ तपाईँहरूले चाहिँ एउटा संशोधन गरेर चाहिँ भूमिहीनको अधिकारलाई चाहिँ तपाईँहरूले चाहिँ ठ्याक्कै यो कुरा एड गर्ने भनेर ठ्याक्कै त्यो एक्ट के ल्याउन चाहनु भएको छ? अहिले हामीले अब हुनु त नेपाल सरकारसँग र पहिलाको तल्लो सदनमा हाम्रो यो ऐनहरू विधिहरू विधानहरू बन्ने बेलामा जुन चाहिँ कानुनहरू नियमहरू बन्ने बेलामा चाहिँ हाम्रो राष्ट्रिय भूमि अधिकार मञ्चका साथीहरूले पनि त्यहाँ पठाउनु भएको थियो र योभन्दा अगाडि हामीले दाङ जिल्लाबाट पनि टिपेर पठाएका थियौँ। त्यसमा चाहिँ हाम्रो सबै कुराहरू चाहिँ अहिले चाहिँ जायज जस्तो लागिरहेको छ, तर एउटा कुराले चाहिँ भोलि हामी नेपाल सरकारलाई नै बल्झाउने हो कि जस्तो पनि छ र अर्को कुरा भूमि ऐन 8 संशोधन ऐनको 3 बुदामा चाहिँ लेखिएको छ, त्यहाँ चाहिँ के लेखिएको छ भने एकपटकको लागि जग्गा प्राप्त गरिसके पनि हक भोग र के अरे अपुताली र अंशभन्डा बाहेक
अरू अवस्थामा चाहिँ 10 वर्षसम्म पूर्जा पाएको 10 वर्षसम्म चाहिँ बिक्री वितरण अथवा हक हस्तान्तरण गर्न नमिल्ने भन्ने कुरा छ। यसले चाहिँ देखाइमा नेपाल सरकारले राखेको कुरा यो नियमहरू यो हेर्दाखेरि सरसर्ती हेर्दाखेरि यसले चाहिँ एउटा कुरा त ठिक छ, नेपाल सरकारले गर्नुभएको कुरा चाहिँ ठिकै हो, 10 वर्षसम्म बिक्री वितरण अथवा हक हस्तान्तरण गर्न नपाउने भन्ने त छ। तर पूर्जा ल्याइसकेपछि जुन पूर्जा पाउनुपर्ने हो त्यो जिउँदो पूर्जा दिनुपर्ने हो नि, जुन चाहिँ मरेको पूर्जा नेपाल सरकारले दिन लागेको जस्तो लागिरहेको छ होइन। हामीले त्यसमा चाहिँ अब छलफल चाहिँ गरिरहेको छौँ, अब त्यसमा पनि नेपाल सरकार चाहिँ पोजिटिभ नै छ, तर उहाँहरूले पनि अब तल्लो सदन र माथिल्लो सदनबाट पास भइसक्यो भने नीति नियमहरू बनेर आउने होला, त्यसमा चाहिँ कानुन र नीति बन्दाखेरि फेरि त्यसलाई पनि संशोधन गर्न मिल्छ होला। तर मैले देखिरहेको कुरा के हो भने हामी सबैले दाङ जिल्ला भूमि अधिकार मञ्चका सदस्य साथीहरू जति पनि छौँ हाम्रो छलफलबाट त्यसलाई चाहिँ हामीले के सोच बनाइरहेका छौँ र हाम्रो माग पनि के भइरहेको छ भने त्यो 3 नम्बर बुदामा नेपाल सरकारले यदि दिनुपर्छ भने जग्गा दिनुपर्छ भने पूर्जा जिउँदो दिनुहोस् र यदि त्यो दिन मिल्दैन ठिक छ 10 वर्षसम्म बिक्री वितरण गर्न मिल्दैन भनेर भन्नुहुन्छ भने पनि हामी 50 वर्षसम्म पनि बिक्री वितरण गर्न चाहना छैन, तर हामीलाई चाहिँ जीविकोपार्जन गर्नको लागि हामी जिउनको लागि नेपाल सरकारले त्यो पूर्जा राखेर पाउने लोनहरू अथवा हाम्रो जीविकोपार्जन गर्नको लागि हामीलाई टेवा पुर्याउने खालको त्यो पूर्जा होस् भन्ने हाम्रो माग छ। तपाईँहरूले जग्गा बेच्न बरु नपाउने तर चाहिँ आफ्नो नामको लाल पूर्जा चाहिँ सरकारले दिनु पर्यो भन्ने चाहिँ माग है। हाम्रो नामको लाल पूर्जा भए तापनि जस्तो हाम्रो जीवन जिउनको लागि त मेरो घर परिवारमा 5 जना सदस्य छौँ, 4 जना सदस्य छौँ, अब भोलि मानौ औषधि गर्नु पर्यो, उपचार गर्नु पर्यो, नभए छोराछोरी पढाउनु पर्यो, लेखाउनु पर्यो, स्वास्थ्य शिक्षादेखि लिएर हरेकका जुन मौलिक अधिकारहरू छन् तीलाई सुनिश्चित गर्नको लागि सुकुम्बासीहरूले के गर्ने त? भोलि जोत्न त अहिले पनि त्यो के अरे ऐलानी भन्ने अथवा सार्वजनिक भन्ने जग्गा जोतेर त खाइ त राखेको छ, त्योबाट उब्जनी भएर खाइराखेको छौँ। तर यदि त्यो चिजलाई हामीले प्रयोग गर्न पाउने अधिकार सुनिश्चित गरिदियोस् भन्ने हाम्रो माग छ। हजुर, जस्तो तपाईँ त नेकपाको वडा नम्बर 16 दाङको सचिव पनि हुनुहुन्छ होइन, नगर कमिटीको सदस्य पनि हुनुहुन्छ, जस्तो ठ्याक्कै यो स्थानीय निर्वाचनको समयमा होइन धेरै ठाउँहरूमा चाहिँ ठ्याक्कै यो दलितलाई चाहिँ भोट दियो भने नमस्कार गर्नुपर्छ या चाहिँ उसको एउटा नेतृत्वलाई चाहिँ होइन एक्सेप्ट गर्न नसक्ने खालका ऊ थियो जस्तो के थियो तपाईँ पनि अनि त्यति बेला चाहिँ एउटा राजनीतिक रूपबाट अगाडि बढ्नु भएको थियो कि या चाहिँ कतिको सहज छ अनि अहिले पनि हाम्रो कम्युनिटीमा चाहिँ होइन अनि राजनीति गर्नको लागि चाहिँ कतिको सहज छ? यो हाम्रो अब हामीहरूको सोचाइ हो, किनभने हामी हिजोदेखि अशिक्षित गरिब र निम्न वर्गबाट हामी हिजो जिउँदै आएका बाँच्दै आएको मान्छेहरू हौँ र हामीलाई के भयो भने हामी पहिलेदेखि दास जीवनबाट बाँच्दै आए हुनाले हामीले अलिक फराकिलो ढङ्गले सोच्न नसकेको मात्रै हो होइन भने एउटा सक्रिय अथवा आफूलाई चाहिँ जिम्मेवार मान्ने मानवले त्यो जुन कुनै जातको हुनुपर्छ, यो दलितको यो फलनाको यो ढिस्काको भनेर चाहिँ राजनीतिले रोक्दैन, उसँग कार्यकुशलता र कार्यक्षमता हुनुपर्छ भन्ने मलाई लाग्छ। कार्यकुशलता नभएको मान्छे दलित हुँ मलाई चाहिँ माथि नै लैजानुपर्छ, मलाई धेरै ठाउँमा राख्नुपर्छ भन्ने मेरो धारणा त होइन। कतिपय ठाउँहरूमा त ठ्याक्कै कास्टकै उबाट पनि होइन, जस्तो तपाईँकै कुरालाई क्रस गर्दा अहिले पनि जहाँनिर आरक्षण जहाँनिर दलितकै लागि भनेर छुट्याइएको ठाउँ भएको अहिले पनि त एउटा राजनीतिक रूपमा होइन अझै पनि पुगेको छैन अनि एउटा सरकारको होइन जिम्मेवार तहहरूमा पनि र जहाँ राजनीतिक नियुक्ति हुन्छ होइन त्यहाँ ठाउँमा चाहिँ दलितहरूको सहभागिता भनेको सुन्ने छ नि त, क्याबिनेटमा एकजना मन्त्री मात्रै हुनुहुन्छ होइन अनि एउटा राष्ट्रिय सभामा चाहिँ महिलाहरूको चाहिँ अहिले पनि दलित महिलाहरू सुन्ने हुनुहुन्छ जस्तो एकदमै बाइस त गरेको छ नि त। छ, राज्यले हामीलाई नगरेको होइन। अब जस्तो मानौँ न के अरे दलित कोटाबाट राजनीतिमा आएर सांसद बन्नेदेखि लिएर हरेक जिम्मेवार पदमा जानको लागि महिलालाई मात्रै दिने होइन, त्यहाँ अलिकति रोक्दाखेरि के भनेपछि अब जस्तो पुरुष अथवा महिला जो भए पनि दलित जानुपर्ने दलितलाई अनिवार्य कोटा राख्नुपर्ने हो, तर त्यसमा चाहिँ त्यसमा पनि अलिकति हामीलाई विभेद गरेको जस्तो अनुभव भएको छ। र अर्को कुरा के हो भने अहिलेसम्म हामीले हिजोदेखि अहिलेसम्म नेपालमा दलितहरूले आफ्नो हक अधिकार सुनिश्चित गर्नको लागि विभिन्न राज्यमा विभिन्न आन्दोलनहरू गर्दै आउनुभएको छ र त्यसलाई चाहिँ के हो भने यसलाई चाहिँ आरक्षणको कोटाबाट हामीले कहाँ पाउनुपर्ने
भनेर लग्दै गर्दाखेरि अब यो भोलि अब जस्तो मानौँ न नेपालमा समृद्ध ल्याउने समाजवादमा जाने साम्यवादमा जाने भन्ने कुरा छ, यो साम्यवादमा पुग्दासम्म चाहिँ हामीले राखेको कुराहरू तपाईँ हामीले सोचिराखेको कुरा अथवा दलितहरूले सोचिराखेको कुराहरू चाहिँ त्यहाँ पुग्दासम्म त आउँछ नै, किनभने अहिले 25% हामीलाई चाहिँ आरक्षण कोटा तोकिराखेको छ भने भोलि गएर हामी पनि आरक्षणमा नजान सक्नको लागि हामी शिक्षा र स्वास्थ्यबाट वञ्चित भएको कारणले नै विशेष गरी अहिले आरक्षण कोटाबाट हामीले लग्न खोजिरहेको हो, किनभने अन्य जातिहरू माथिको एउटा रुखमा माथिल्लो स्टेपमा कुनै जातिहरू हुनुहुन्छ भने अलि बिचको स्टेपमा कुनै जातिहरू हुनुहुन्छ भने हामी चाहिँ तल्लो जरामा भएका जातिहरू भएको हुनाले हामीलाई चाहिँ आरक्षणबाट भयो त्यहाँ लगेर कस्तो हुन्छ त त्यो ठाउँ अथवा त्यो संसार हामीलाई पनि देखाउनुपर्छ है भनेर हाम्रो माग चाहिँ हो। तर एउटा कुरा के हो भने हामी पनि सबल र सक्षम बन्नको लागि प्रत्येक नागरिक देशमा भएका दलित नागरिकहरू शिक्षाको बाट वञ्चित नभएर अगाडि बढ्ने हो भने हामीलाई त्यो आरक्षण कोटा आवश्यक पर्दैन, त्यो अवसर राज्यले दिनु पर्छ, त्यो अवसर एकदमै दिनुपर्छ। हजुर हजुर एकदम। अन्तिममा के भन्न चाहनुहुन्छ? अन्तिममा यहाँहरूको युनिटलाई र सम्पूर्णलाई फेरि पनि नमस्कार भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। र अहिले नेपाल सरकारले मोहीहीन किसानहरूलाई चाहिँ फेरि पनि 6 महिनाको लागि दर्ता मोही हक दर्ता गर्न भनेर खुलाइराखेको छ। मोहीका साथीहरू दाङ जिल्लाका मोहीका साथीहरू चाहिँ अझै पनि धेरैजना हुनुहुन्छ, जसै 7-8 हजारको हारिमा लगभग हुनुहुन्छ। उहाँहरू चाहिँ अहिले पनि आइराख्नु भएको छैन। जब 6 महिना बितिराख्छ, 6 महिनाको टाइम जानुसक्छ, त्यो 6 महिना बित्दै गर्दाखेरि फेरि साथीहरू भूमि सुधार कार्यालयमा गएर घुइँचो लगाएर फेरि पनि हामीले फेरि टाइम थप्नुपर्छ भन्ने खालको जस्तो छ। तर त्यो नगरौँ, जति पनि हाम्रो मोही को हक अधिकार भएका अथवा मोहीको पूर्जा भएका साथीहरू हुनुहुन्छ उहाँहरू चाहिँ कति पनि नछुटाएर भूमि सुधार कार्यालयमा गएर नामहरू आफ्नो नामहरू अथवा निवेदनहरू दर्ता गरेर राख्नुहुन र त्यसको लागि जिल्ला भूमि अधिकार मञ्च दाङमा सम्पर्क राख्नुहुन पनि अनुरोध गर्दै यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। यहाँलाई पनि धेरै धेरै धन्यवाद। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ सैगाली अनलाइन टिभीको यो विशेष प्रस्तुति र छलफल। अब भने म पनि बिदा माग्ने बेला भइसकेको छ। तपाईँलाई सैगाली अनलाइन टिभीबाट यो विशेष छलफल कस्तो लाग्यो, विशेष गरेर तपाईँलाई राम्रो लाग्यो भने तपाईँहरूले सेयर गरिदिनुहोला, कमेन्ट गरिदिनुहोला र सुझाव गरिदिनुहोला। र एउटा कुरा चाहिँ नबिर्सिनुहोला, तपाईँहरूलाई विविध समसामयिक विषयका लागि र अन्याय उत्पीडित सबै समुदायको आवाजको लागि जुन दबिएका आवाजहरू र न्यायको आवाजहरूलाई सुन्नको लागि सैगाली अनलाइन टिभीलाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्दै फेरि यस्तै विषयका साथ म सरु सुनार तपाईँहरूसँग आउने बाचाका साथ अहिले पनि बिदा हुन्छु। नमस्ते।